हुन्छ सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् विगतका हप्ताहरूमा चाहिँ फेरि पनि हामी यसरी अनलाइन मार्फत जोडिएका छौँ। आजको सङ्गतिलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आउनुहोस् हामी ईश्वरको प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। पिता परमेश्वर बुवा, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। यो समय हामीलाई दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर बुवा, विभिन्न रोग बिमारीको कारणले गर्दाखेरि हामी शारीरिक रूपमा भेला हुन सकेका छैनौँ। तरै पनि परमेश्वर बुवा, यो अनलाइन मार्फत हामी यसरी जोडिन पाएकोमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर बुवा, यो प्रविधिको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर बुवा, आजको सङ्गतिलाई सुरुदेखि अन्त्यसम्मका भागलाई हामी तपाईँको हातमा राख्दछौँ। परमेश्वर बुवा, हाम्रो साथमा हुनुहोस्। परमेश्वर बुवा, जतिजनाले अनलाइन मार्फत हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूको साथमा पनि उहाँहरूको परिवारमा पनि तपाईँ परमेश्वर हुनुहोस्। हाम्रो फिलाडेल्फिया मण्डली परिवारलाई हामी तपाईँको हातमा राख्दछौँ। परमेश्वर बुवा, तपाईँ परमेश्वरको उपस्थिति अनि तपाईँ परमेश्वरको अगुवाई आजको यस सङ्गतिमा हामीलाई दिनुहोस्, हामी माझ राख्नुहोस्। परमेश्वर बुवा, हामी धन्यवाद भन्दछौँ सबै कुराको निम्ति। सुरुदेखि अन्त्यसम्मको भागलाई हामी तपाईँको हातमा राख्दै माग्छु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी यो समय भजन गाउनेछौँ। एउटा 356 नम्बरको भजनलाई हामी यो समय गाउनेछौँ। हामी सबैजना ताली बजाउँदै। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी न, तिम्रै भनी म रहिरहँ। अब बिन्ती यही छ सदालाई, तिम्रै भनी म रहिरहँ। अब बिन्ती यही छ सदालाई। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्योलमा बाँचेको भुलै भुल। रितिएको जिन्दगीमा केही थिएन सार, मेरो निम्ति आशा केवल हारै हार। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी न, तिम्रै भनी म रहिरहँ। अब बिन्ती यही छ सदालाई, तिम्रै भनी म रहिरहँ। अब बिन्ती यही छ सदालाई। दामी दामी सम्झेका जे जति थिए, मेरो निम्ति ती सबै नै भार भए। जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रितोहा। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहे कहीँ पाइन। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहे कहीँ पाइन। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी न, तिम्रै भनी म रहि
रहिरहँ अब बिन्ती यही छ सदालाई तिम्रै पनि म रहिरहँ अब बिन्ती यही छ सदालाई। परमेश्वरलाई धन्यवाद भएको होस् यो भजनद्वारा। साँच्चै नै यो भजनमा भने जस्तै अनि हाम्रो जीवन चाहिँ हामी प्रभुमा सुम्पदछौँ अनि जब हामी परमेश्वरमा हाम्रो जीवन सुम्पदछौँ भने उहाँमा हाम्रो आशा अनि हाम्रो भरोसा उहाँमा हुँदछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी संसारमा भौतारिन्छौँ शान्ति सुखको लागि, तर येशू ख्रीष्टमा मात्र त्यो शान्ति पाउँदछौँ। यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी यो समय सकिन्छ भने आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी आराधनालाई निरन्तरता दिँदै तपाईँले म सँगसँगै भजन सङ्ग्रह 51लाई पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 51 2 देखि 6 सम्म म पढिदिनेछु। भजन सङ्ग्रह 51 2 देखि 6 सम्म यहाँ यसरी लेखिएको छ, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नु हुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी यो समय उहाँलाई आराधना चढाउनेछौँ, उहाँको नाउँलाई धन्यको भन्दछौँ। कारण हामीले भर्खरै वचनमा पढ्यौँ कि हाम्रो अपराधहरूलाई हाम्रो अधर्महरूलाई पूर्ण रूपमा धोइदिने चाहिँ केवल हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो पापबाट हामीलाई शुद्ध गराउने चाहिँ केवल हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो समय हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि उहाँलाई धन्यवाद चढाउँ, कारण उहाँले हाम्रो पापलाई धुनुभएको छ। पिता परमेश्वर बुवा, आज हाम्रो अधर्म हाम्रो पापहरूलाई धोइदिनु हुने तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यवाद चढाउँदछौँ। हामी जन्मदा नै पापी थियौँ परमेश्वर बुवा, तर तपाईँले नै हामीलाई चुन्नुभयो, तपाईँले नै हामीलाई छान्नुभयो, हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिनुभयो। ओ हालेलुया, हामी पापी थियौँ, हामी अधर्मी थियौँ। ओ परमेश्वर बुवा, हामी धन्यवाद भन्दछौँ, तपाईँ परमेश्वरले हामीलाई छुटकारा दिनुभयो, हाम्रो पापहरूबाट हामीलाई धुनुभयो। ओ हालेलुया, हालेलुया, हालेलुया। येशू तपाईँको नाउँलाई हामी धन्यवाद चढाउँदछौँ। मेरो अधर्मबाट मलाई सफासँग धुनु हो, मेरो पापबाट मलाई शुद्ध गर्नु हो र मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। हालेलुया। परमेश्वर प्रभु तपाईँको हाम्रो अधर्महरूलाई क्षमा गरिदिने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हाम्रो हर किसिमका अपराधहरूलाई क्षमा गरिदिने परमेश्वर केवल तपाईँ नै हुनुहुन्छ। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र पवित्र हुनुहुन्छ।
तपाईँ मात्र योग्यका हुनुहुन्छ परमेश्वर सबै जातिका परमेश्वर केवल तपाईँ मात्र हुनुहुन्छ परमेश्वरको नामको घोषणा गर्ने हाम्रो पापबाट हामीलाई शुद्ध गराउने परमेश्वर केवल तपाईँ हुनुहुन्छ कारण तपाईले मेरो साथै तपाईँ नै योग्यका हुनुहुन्छ तपाईँ नै पवित्र हुनुहुन्छ परमेश्वर शुद्ध गराउनु ओ येशू तपाईँलाई धन्यवाद गर्दछु अधर्म ओ येशू तपाईँलाई हामी चाहन्छ परमेश्वर हालेलुया परमेश्वर केवल तपाईले नै हालेलुया केवल तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ तपाईँ मात्र पवित्र हुनुहुन्छ येशू तपाईँ मात्र पवित्र हुनुहुन्छ येशू येशू तपाईँ केवल तपाईँ नै पवित्र येशू प्रेमले पूर्ण ईश्वर सारा जातिको सबै जातिका परमेश्वर तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको ईश्वर सारा जातिको तपाईँ परमेश्वर साँच्चै नै पवित्र परमेश्वर तपाईँ प्रेमिलो परमेश्वर हालेलुया आज हामी तपाईँको नामलाई धन्यवाद भन्दछौँ सारा जातिका परमेश्वर तपाईँको नामलाई हामी उचाल्दछौँ हामी धन्यवाद भन्दछौँ तपाईँले गर्नुभएको प्रेमको निम्ति तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ आज साँच्चै नै हामी हाम्रो आफ्नो आमाको गर्भमा रहँदै हामी पापी थियौँ तर तपाईँले हाम्रो पापलाई धुनुभयो हामी अधर्मी थियौँ तर हाम्रो अधर्मलाई प्रभु तपाईँले क्षमा दिनुभयो हालेलुया प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ हो हालेलुया हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभएकोमा हामी तपाईँ परमेश्वरको नामलाई धन्यवाद भन्दछौँ साँच्चै नै त्यो सिन्दुरे रगत त्यो सिन्दुरेको रङ जस्तो त्यो पापलाई प्रभु तपाईँले हिउँ जस्तो सेतो तुल्याउनु भयो हो हालेलुया हालेलुया परमेश्वरलाई धन्यवाद भएको होस् परमेश्वर तपाईँ महान अति नै महान परमेश्वर हालेलुया साँच्चै मण्डली आज हामी जुनै पनि अवस्थामा छौँ साँच्चै हामी दुःखमा छौँ होला हामी पीडामा छौँ होला प्रभु तर प्रभुले हाम्रो स्थिति बुझ्नुहुन्छ प्रभुले हाम्रो परिस्थिति बुझ्नुहुने परमेश्वर हुनुहुन्छ साथै हामी आज हामी संसारमा जिरहेका छौँ हामी जुनै पनि अवस्थामा छौँ साथै हामी दुखित छौँ होला हामी पीडामा छौँ होला हामी रोग बिमारमा छौँ होला तर हाम्रो त्यो हरेक परिस्थिति बुझ्नुहुने परमेश्वर हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ साँच्चै जसै प्रभु हामी बाइबलमा हेर्दछौँ भने बप्तिस्मा दिने योनालाई पनि उसको मनमा त्यो एक किसिमको शङ्का उत्पन्न भएको थियो जब ऊ झ्यालखानामा थियो अनि ऊ त्यागिएको जस्तो उसलाई महसुस भएको थियो अनि उसले यसुको बारेमा उसले क्वेसन गरेका थिए त्यहाँ अनि ऊ शङ्कामा परेका थिए एक किसिमले साँच्चै हामी पनि आज यस समय यस घडी हामी त्यस्तै परिस्थितिमा गुजिरहेका छौँ होला हामी दुःखमा छौँ होला हामी पीडामा छौँ होला अनि हामी त्यागिएको जस्तो महसुस हामीलाई हुन्छ होला एक किसिमले तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ उहाँले काम गर्दै हुनुहुन्छ उहाँले तपाईँ र हाम्रो आत्मामा भर्न चाहनुहुन्छ आज हामी थकित छौँ होला आज हामीलाई विश्रामको आवश्यकता छ होला त्यो विश्राम परमेश्वरले दिनुहुन्छ येशू ख्रीष्टले त्यो विश्राम दिनुहुनेछ तपाईँ र मलाई साँच्चै यस समय यस घडी हाम्रो हृदयलाई हामी खोक्रो पारेर हाम्रो हृदयलाई हामी खाली पारेर उहाँको चरणमा जाउँ अनि पवित्र आत्माले हामीलाई भर्न चाहनुहुन्छ आज हाम्रो हृदयलाई नम्र पारेर उहाँको चरणमा जाउँ र उहाँले हामीलाई भर्न चाहनुहुन्छ हामी भनौँ परमेश्वरलाई हामी भनौँ येशू ख्रीष्टलाई म तृषित छु म भोको छु मलाई भर्नुहोस् मलाई फेरि नयाँ बनाउनुहोस् मलाई ताजा बनाउनुहोस् येशू प्रभु आज म तपाईँको चरणमा आउँदछु तपाईँको नजिकतामा मलाई ल्याउनुहोस् जहाँ आनन्द अनि खुसी छ जहाँ मुक्ति अनि पाप क्षमा छ जहाँ तृषितहरू तृप्त हुन्छन् अनि बोझले दबिएकाहरू मुक्त हुन्छन् अनि साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ हामीलाई सान्त्वना दिनुहुन्छ हाम्रो हृदय
म तृषित छु यीशु म भोको छु ओ प्रभु मलाई तृप्त पार्नुहोस् हामी भनौँ म तृषित छु म भोको छु मलाई तृप्त पार्नुहोस् आऊ पवित्र आत्मा आऊ पवित्र आत्मा आऊ पवित्र आत्मा ओ पवित्र आत्मा परमेश्वर आऊ पवित्र आत्मा आऊ पवित्र आत्मा आऊ पवित्र आत्मा म तृषित छु म तृषित छु म भोको छु मलाई तृप्त पार्नुहोस् म तृषित छु म भोको छु मलाई तृप्त पार्नुहोस् आऊ पवित्र आत्मा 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 हामी बोलाऊ हाम्रो पवित्र आत्मा परमेश्वर तपाईँ म माथि आउनुहोस् आज हाम्रो माझमा प्रभु तपाईँको उपस्थिति राखिदिनुहोस् हालेलुया हालेलुया हे पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थिति हामी माझ राख्नुहोस् परमेश्वर बुवा आज हामी तृषित छौँ तपाईँ परमेश्वरको प्रेमले हामीलाई तृप्त पार्नुहोस् परमेश्वर ओ हालेलुया आज हामी थकित छौँ तपाईँ आउनुहोस् ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस् फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस् आऊ पवित्र आत्मा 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 हाम्रो हात उचाल्दै भनौँ आऊ पवित्र आत्मा आऊ पवित्र आत्मा आऊ पवित्र आत्मा ओ पवित्र आत्मा आउनुहोस् ओ पवित्र आत्मा आउनुहोस् येशू पवित्र आत्मा परमेश्वर हामी धन्यवाद यहाँद्वारा सँगै बगौँ योद्वारा प्रशंसा यी पाइलाद्वारा सुसमाचार यी जीवनद्वारा तपाईँको नाम आउनुहोस् मण्डली हामी फेरि पनि भन्नेछौँ यहाँद्वारा सँगै बगौँ योद्वारा प्रशंसा केवल तपाईँको नाम यी पाइलाद्वारा सुसमाचार यी जीवनद्वारा तपाईँको नाम
पवित्र आत्मा साँच्चै नै परमेश्वर बा आज हामी मानिसको रूपमा हामी जुन जन्म लिएका छौँ आज हामी संसारमा छौँ प्रभु आज हामी विभिन्न परिस्थितिमा गुजिरहेका छौँ प्रभु विभिन्न प्रभु पीडादायी सिचुएसनमा हामी छौँ होला साथै प्रभु कतिपय समयमा परमेश्वर बा हामीले तपाईँको इच्छा विपरीत काम गरेका छौँ भने पनि परमेश्वर हामीलाई हाम्रो अधर्महरूबाट हामीलाई छुटकारा दिनुहुने हाम्रो अधर्महरूबाट हामीलाई शुद्ध अनि चङ्गाइ पार्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ हाम्रो हरेक अपराधहरू क्षमा गरिदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र हाम्रो आत्माहरूलाई परमेश्वर पवित्र आत्मा तपाईँले ज्योति प्रभु त्यो तेलले अभिषेक गर्नुहुन्छ त्यो ज्योति थपिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ ओ पवित्र आत्मा परमेश्वर अझ प्रभु तपाईँको त्यस अभिषेक हाम्रो जीवनमा खनि आउनुहोस् बढीभन्दा बढी मात्रामा ज्ञान बुद्धि विवेकले हामीलाई भर्नुहोस् ओ पवित्र आत्मा तपाईँले हामीलाई भर्नुहोस् साथै तपाईँलाई धन्यवाद भन्दछु साथै परमेश्वर फेरि मेरो चरणमा आएका छ प्रभु ओ पवित्र आत्मा परमेश्वर तपाईँको जिउँदो उपस्थितिमा हामीले आराधना प्रशंसा तपाईँले हामीले चढाउन पाएका छ प्रभु यो सुन्दर अवसर दिनुभएको निम्ति तपाईँलाई धन्यवाद भन्दछु यो सुन्दर अवसरको निम्ति तपाईँलाई हामी धन्यवाद भन्दछु साँच्चै प्रभु हाम्रो यस आराधनामा प्रभु तपाईँको त्यस जिउँदो उपस्थिति खन्याउनु भयो त्यसलाई धन्यवाद भन्दछु अब बाँकी रहल समय हामी जे जति गर्नेछौँ वचन ल्याउने भागहरू प्रभु वचन ल्याउनु हुने तपाईँको दासको ओठ अनि जिब्रोमा तपाईँ भइकन बोल्नुहोस् प्रभु उहाँले बाँड्नुहुने हरेक वचनहरूद्वारा प्रभु हाम्रो जीवनमा बढीभन्दा बढी मात्रामा आशिष खन्याउनुहोस् प्रभु शिव परमेश्वर बाँकी रहल समय जे जति हामी गर्नेछौँ सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ हामीलाई प्यार गर्नुहुने प्रभु क्रिस्टको नाममा आमेन हुन्छ धन्यवाद यो समयको निम्ति आउनुहोस् हामी यो समयमा वचन सुन्नेछौँ हामी यो समय हाम्रो यसै मण्डलीका आदरणीय विश्वासी हाम्रो विविध बिनाजुलाई म हार्दिक अनुरोध गर्दछु उहाँले हाम्रो माझमा वचन ल्याउँदै हुनुहुन्छ धन्यवाद हुन्छ तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह हामी चाहिँ अलि विषम परिस्थितिमा छौँ अहिले कोरोना भाइरसले गर्दा हामी सबैजना चाहिँ घरमा लकडाउनमा छौँ र सँगसँगै अहिले चाहिँ विभिन्न किसिमको नेचुरल डिजास्टरहरूले गर्दा चाहिँ बाढी पहिरोले गर्दा चाहिँ धेरैजना मानिसहरूको जीवनमा चाहिँ धेरै नै कष्ट ल्याएको छ र यो कष्टको समय भनेको हामी विश्वासीहरूको लागि एउटा चुनौतीको समय पनि हो किनभने यो कष्टको समयमा शैतान धेरै नै एक्टिभ हुन्छ र शैतान एक्टिभ भएको कारणले गर्दा उसले चाहिँ हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू ल्याउने गर्छ र यो कष्टको समयमा हामी विश्वासीहरू भनेको हामी परमेश्वरसँगको सम्बन्धमा एकदमै नजिक हुनुपर्छ हामी परमेश्वरसँग धेरै समय बिताउनुपर्छ यदि हामीले बाइबलमा हेऱ्यौँ भने हामी एउटा घटना पाउँदछौँ मर्कुस 4 अध्यायको 35 देखि 41 पदसम्म हेऱ्यौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको चेलाहरू चाहिँ एउटा नाउँमा हुन्छन् अनि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई चाहिँ गालिलको समुद्र पारी जान भन्नुभएको हुन्छ र उनीहरू त्यो नाउँमा हुँदाखेरि त्यहाँ ठुलो आँधी आउँछ र त्यहाँ चाहिँ एउटा कष्टको समय छ क्राइसिसको समय छ र उनीहरू त्यो नाउँमा चाहिँ येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो तर उनीहरूले चाहिँ त्यो कुरालाई नहेरेर ती चेलाहरू आत्तिन्छन् उनीहरू डराउँछन् र तिनीहरू येशू ख्रीष्टलाई उठाउन जान्छन् अनि येशू ख्रीष्टलाई उठाउँछन् उनीहरूले येशू ख्रीष्ट चाहिँ उठ्नुहुन्छ र उहाँले चाहिँ त्यो आँधीलाई शान्त पार्नुहुन्छ र शान्त पारिसकेपछि येशू ख्रीष्टले चाहिँ 40 पदमा उनीहरूलाई भन्नुहुन्छ तिमीहरू किन यसरी भयभीत हुन्छौ तिमीहरूमा विश्वास छैन र क्राइसिसको समयमा यो अप्ठ्यारो समयमा हामी विश्वासीहरू चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्ने हुन्छ किनभने शैतानले विभिन्न किसिमको जालझेलहरू ल्याएको हुन्छ कतिपटक यो यस्तो अवस्थाहरूमा हाम्रो परिवारमा उसले समस्या ल्याइदिन्छ हाम्रो साथीभाइहरू बीच उसले समस्याहरू ल्याइदिन्छ अनि उसले चाहिँ कतिपटक चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पनि विभिन्न किसिमको उतार चढावहरू आउँछ र शैतानले चाहिँ हामीलाई त्यो नेगेटिभ कुराहरूमा मात्रै फोकस गर्न लगाउँछ उसले हामीलाई नेगेटिभ कुराहरूमा मात्रै सोच्न लगाउँछ उसले चाहिँ पोजिटिभ कुराहरूतिर हाम्रो ध्यान चाहिँ डाइभर्ट गर्दिन्न उसले चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्ध परमेश्वरसँग समय बिताउने कुराहरूमा चाहिँ हाम्रो ध्यान चाहिँ उसले डाइभर्ट गर्दिन्न उसले के गर्छ त भनेपछि नेगेटिभ कुराहरूमा मात्रै हाम्रो ध्यान केन्द्रित गरिदिन्छ जसले गर्दा हामी आफै नेगेटिभ हुन्छौँ र त्यसले गर्दा हाम्रो परमेश्वरसँगको सम्बन्धमा यसले असर गर्छ
र हामी चाहिँ विभिन्न अन्य कुराहरूतिर चाहिँ हाम्रो ध्यान चाहिँ डाइभर्ट हुन्छ। जस्तै कतिपय मानिसहरू चाहिँ अप्ठ्यारोमा पर्दाखेरि उनीहरूले चाहिँ त्यो अप्ठ्यारोपनबाट बाहिर निक्लिनको लागि उनीहरूले धेरै पटक चाहिँ विभिन्न किसिमको रक्सीको एडिक्सनहरू लगायतका अन्य थुप्रै कुराहरूको लततिर उनीहरूको ध्यान जान्छ, किनभने त्यसले चाहिँ उनीहरूलाई टेम्पोररी रूपमा क्षणिकको लागि चाहिँ त्यसले उनीहरूलाई एउटा रिलिफ दिन्छ, तर लङ टर्ममा चाहिँ त्यसले उनीहरूलाई धेरै असर गरेको हुन्छ। र सँगसँगै कतिपय मानिसहरू चाहिँ ज्योतिषशास्त्रहरू है, हात हेराउनतिर र त्यसै गरी यो भाग्यहरूको कुराहरूतिर पनि विश्वासी भए पनि उनीहरू त्यस्तो कुरामा चाहिँ उनीहरूको ध्यान केन्द्रित हुन्छ। किनभने शैतानले चाहिँ उनीहरूलाई परमेश्वरतिर होइन तर यी कुराहरूतिर चाहिँ उनीहरूको ध्यान चाहिँ केन्द्रित गरिदिएको हुन्छ। त्यो कारणले गर्दा विश्वासी भए तापनि मानिसहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा भन्दा यी कुराहरूतिर बढी उनीहरूको चाहिँ ध्यान केन्द्रित हुन्छ। र फेरि हामीले चाहिँ अर्को एउटा घटना हेरौँ बाइबलमा, मत्ती 14 अध्यायको 22 पददेखि 33 पदसम्म हेऱ्यौँ भने, त्योभन्दा अलिकति अगाडि पनि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ येशू ख्रिस्टले 5000 जनालाई खाना खुवाउनु भएको छ। र 5000 जनालाई खाना खुवाइसकेपछि येशूले चाहिँ आफ्नो चेलाहरूलाई नाउँमा बसेर गालिल समुद्र पारी जान भन्नुहुन्छ। नाउँमा बसेर गालिल समुद्र पारी जान भन्नुहुन्छ। र जब ती चेलाहरू त्यो नाउँमा हुन्छन् अनि नाउँमा हुँदै गर्दाखेरि चाहिँ एउटा ठुलो आँधी आउँछ अनि त्यहाँ चाहिँ येशू ख्रिस्ट त्यो पानीमा हिँडेर आइराख्नु भएको हुन्छ। अनि ती चेलाहरूले येशू ख्रिस्टलाई पानीमा हिँडेर आएको देख्छन्। उनीहरू सुरुमा अलिकति झस्किन्छन्, हामीले भूत पो देखिरहेका छौँ कि भनेर। तर त्यहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ तिनीहरूलाई यो अस्योर्ड गर्नुहुन्छ कि येशू ख्रिस्ट नै यो भूत होइन भनेर। अनि त्यसपछि पत्रुसले येशू ख्रिस्टलाई भन्छन्, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर पत्रुसले भन्छन्। अनि येशू ख्रिस्टले पत्रुसलाई बोलाउनुहुन्छ अनि पत्रुस त्यो पानीमाथि हिँड्छन्, तर बतास चलेको देखेर उनी आत्तिन्छन् र आत्तेर पत्रुस डराउँछन् र डराएर उनी डुब्नै लागेका हुन्छन्। अनि त्यति बेला पत्रुसले चिच्याएर भन्छन्, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पछारेर पत्रुसलाई सम्हाल्नुहुन्छ। अनि प्रभु येशू ख्रिस्टले पत्रुसलाई भन्नुहुन्छ, ए अल्पविश्वासी, किन शङ्का गर्यो? पत्रुस जबसम्म उनको ध्यान चाहिँ प्रभु येशू ख्रिस्टमा थियो तबसम्म तिनी पानीमाथि हिँड्दै थिए। जब उनको ध्यान चाहिँ त्यो स्टर्ममाथि गयो, त्यो आँधीमाथि गयो, त्यसपछि पत्रुस चाहिँ डुब्न लागे। हाम्रो जीवनमा पनि हामीले परमेश्वरमा ध्यान दिएर हाम्रो परमेश्वरमा चाहिँ एकटक्क भएर हामी परमेश्वरमा ध्यान दियौँ भने हाम्रो जीवनमा पनि हामीले ती आँधीहरूमाथि विजय पाउन सक्छौँ। हामी पनि ती आँधीहरूमाथि हिँड्न सक्छौँ। तर त्यसको बजाय हामीले चाहिँ त्यो आँधीलाई हेऱ्यौँ भने हाम्रो अवस्था पनि पत्रुस जस्तै हुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, यर्मिया 17 अध्यायको 8 पदमा लेखिएको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मीले गर्दा त्यो डराउँदैनन्, त्यसका पातहरू सधैँ हरियो हुन्छ। खडेरीको समय त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। यो चाहिँ जो चाहिँ परमेश्वरसँग नजिक हुन्छ, जसको परमेश्वरसँग समय बिताउँछ, त्यो चाहिँ खोलाको छेउमा, खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसलाई कहिल्यै केही कुराको पनि अभाव हुँदैन। तर जो चाहिँ परमेश्वरको सम्बन्धबाट टाढा हुन्छ त्यो चाहिँ मरुभूमिमा उब्जने बिरुवा जस्तै हुन्छ, जो कहिल्यै हरियो हुँदैन। त्यही भएर हामी विश्वासीहरू पनि हामीलाई शैतानले धेरै पटक हामीलाई हाम्रो परिवारमा भएको समस्या, हाम्रो स्वास्थ्यमा भएको समस्या, हाम्रो आर्थिक समस्याहरू, हामीलाई भविष्यका चिन्ताहरू, यी सबै कुराहरू हाम्रो अगाडि राखिदिन्छ। उसले चाहिँ हामीलाई परमेश्वरतिर हेरेको, परमेश्वरसँग समय बिताएको मन पराउँदैन। उसले चाहिँ सधैँ हामीलाई यी नेगेटिभ कुराहरूतिर हाम्रो ध्यान हाम्रो केन्द्रित गरिदिन्छ, जसले गर्दा हामी मानिसहरू धेरै पटक चाहिँ ती शैतानका कुराहरूमाथि हामीले ध्यान दिन्छौँ। र धेरै पटक हामी चाहिँ त्यो मरुभूमिमा भएको बिरुवा जस्तै हुन्छौँ। हामी खोलाको छेउमा, खोलाको किनारमा रोपेको बिरुवा जस्तै हुँदैनौँ। र शैतान धेरै नै एक्टिभ चाहिँ यस्तो क्राइसिसको बेलामा हुन्छ। हामी मानिसहरू सायद 8-9 घन्टा एक्टिभ हुन्छौँ होला होइन एक दिनमा, तर शैतान चाहिँ 24 घन्टा एक्टिभ हुन्छ। हाम्रो जीवनको बारेमा हामीलाई भन्दा धेरै शैतानलाई थाहा हुन्छ।
उसलाई थाहा हुन्छ कि हाम्रो कमजोरी के हो, हाम्रो स्ट्रङ पक्ष के हो भन्ने उसलाई थाहा हुन्छ। उसले कहिले पनि हाम्रो बलियो पक्षलाई चाहिँ उसले कहिले पनि गर्दैन, देखाउँदैन, त्यसलाई चाहिँ प्रोत्साहित गर्दैन। उसले जहिले पनि हाम्रो कमजोरीमाथि अट्याक गर्छ। हाम्रो कमजोरी के हो त त्यसलाई अगाडि ल्याइदिन्छ। अनि हामी पनि धेरै पटक त्यो कमजोरीलाई मात्रै हेर्छौँ र कमजोरीलाई हेरेर हामी चाहिँ धेरै पटक चाहिँ त्यो शैतानको ट्र्यापमा फस्छौँ। र त्यो शैतानको ट्र्यापमा, त्यो शैतानको जाल भनेको चाहिँ त्यो छेडिकको लागि कति पटक चाहिँ त्यो राम्रो हुन्छ होइन। छेडिकको लागि कति पटक चाहिँ शैतानले हामीलाई स्वतन्त्रता चाहिँ हामीलाई बाचा गरेको हुन्छ है। कति पटक चाहिँ हामी अप्ठ्यारोमा हुँदाखेरि शैतानले चाहिँ हाम्रो मनमा कुराहरू राखिदिन्छ र भनिदिन्छ, गएर त्यो ज्योतिषलाई देखा त, त्यसले सबै कुरा भनिदिन्छ। कति पटक साहित्यका कुराहरू हाम्रो दिमागमा राखिदिन्छ, कति पटक राशिफलका कुराहरू हाम्रो दिमागमा राखिदिन्छ, कति पटक विभिन्न कुलतका कुराहरू हाम्रो दिमागमा राखिदिन्छ। र त्यति बेला हामीलाई छेडिकको लागि त्यो ठिक लाग्छ, तर लङ टर्ममा त्यो चाहिँ गलत हो। हामी परमेश्वरको कुरा सुन्नको बजाय हामी चाहिँ शैतानको कुराहरूतिर यस्तो क्राइसिसको मोमेन्टमा धेरै सुनिरहेका हुन्छौँ। र हामी चाहिँ परमेश्वरमा हामी रिलाइ गर्नुपर्ने हुन्छ, हामी परमेश्वरमा भरोसा राख्नुपर्ने हुन्छ, किनभने हामी परमेश्वरका जन हौ। हामीले परमेश्वरमा विश्वास राख्नुपर्छ र हामी सतर्क पनि हुनुपर्छ, किनभने परमेश्वरको वचनमा लेखिएको छ, 1 कोरिन्थी 16 अध्यायमा लेखिएको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, सहनशील र सामर्थी बन। हामी चाहिँ हाम्रो परमेश्वरको विश्वासमा अडिग रहनुपर्छ। धेरै पटक विभिन्न छालहरू आउँछन्, यदि हामी अडिग छौँ भने, हाम्रो विश्वासमा अडिग छौँ भने ती छालहरूले हामीलाई नोक्सानी गर्दैन। तर हामी विश्वासमा अडिग छैनौँ भने सानो एउटा हावाहुरीले पनि हाम्रो जग चाहिँ हल्लाइदिन्छ। र हामी चाहिँ जति बेला पनि सतर्क हुनुपर्छ, किनभने शैतानले धेरै कुराहरू हाम्रो दिमागमा राखिदिएको हुन्छ र हामीले त्यो शैतानले हाम्रो दिमागमा, मनमा राखिदिएको कुराहरूलाई चाहिँ बढी प्रोत्साहन दिने होइन। जब शैतानले त्यसो गर्छ तब चाहिँ हामीले शैतानलाई चाहिँ नाइ भन्न सिक्नुपर्छ। शैतानले धेरै पटक चाहिँ त्यस्तो कुराहरू हाम्रो मनमा राखिदिएको हुन्छ र हामीले चाहिँ शैतानलाई नाइ भन्न सक्नुपर्छ। किनभने अङ्ग्रेजीमा एउटा सायद पहिलो याकुबको 4 अध्यायको 7 पदमा भनिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यदि हामीले आफूलाई परमेश्वरको अधीनमा राख्यौँ र दियाबलस अथवा शैतानको विरोध गऱ्यौँ भने त्यो हामीबाट भाग्नेछ। इङ्ग्लिसमा यो वर्ड्सलाई चाहिँ यसरी भनिन्छ, रेजिस्ट द डेभिल एन्ड ही विल फ्ली फ्रम यु। भनेको शैतानको विरोध गर्ने र त्यो हामीबाट भाग्नेछ। त्यसको लागि चाहिँ हामी परमेश्वरसँग पनि नजिक हुन पर्यो है। हामीले चाहिँ फेरि अर्को एउटा घटना पाउँछौँ, यो चाहिँ मत्ती 4 अध्यायको 1 देखि 11 पदसम्म छ। अनि यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ उपवास गर्दै हुनुहुन्थ्यो। उपवास गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ शैतानले टेम्प्ट गरेको छ अथवा शैतानले परीक्षा लिएको छ र हामी मानिसलाई पनि शैतानले परीक्षा लिन्छ। र यहाँ चाहिँ येशू ख्रीष्ट 40 दिन 40 रातसम्म उपवास बस्नु भएको थियो र शैतानलाई थाहा थियो कि येशू ख्रीष्ट यति बेला भोको हुनुहुन्छ भन्ने कुरा, र शैतानलाई हाम्रो बारेमा पनि थाहा हुन्छ हामी के कुरामा कमजोर छौँ भनेर, अनि उसले त्यसैमा अट्याक गर्छ। तर यहाँ चाहिँ यदि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ शैतानलाई विजय हुन दिनुभएको छैन। येशू ख्रीष्टले कसरी शैतानलाई हराउनु भयो त? येशू ख्रीष्टले कुनै शक्ति प्रयोग गर्नु भएन, उहाँले त परमेश्वरको वचन प्रयोग गर्नुभयो। र जति पटक शैतानले चाहिँ उहाँलाई चाहिँ परीक्षामा पार्न खोज्यो त्यति पटक नै येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचन प्रयोग गर्नुभयो र शैतान चाहिँ त्यहाँबाट भागिगयो। हामीले यहाँबाट के सिक्छौँ भनेपछि जब हामीलाई चाहिँ शैतानले परीक्षामा ल्याउँछ हामीले परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। अनि परमेश्वरको वचन प्रयोग गर्नको लागि हामीले परमेश्वरसँग समय बिताउनु पर्यो र हामी साहसी पनि हुन पर्यो है। हामीले चाहिँ व्यवस्था 31:6 मा हेऱ्यौँ भने बलिया र साहसी हो, यिनीहरूसित नडराउ र त्रसित नहौ, किनभने प्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग जानुहुन्छ र उहाँले तिमीहरूलाई कहिल्यै छोड्नु हुने छैन, न त कहिल्यै त्याग्नु हुने छैन। हामी विश्वासी हौँ र हामीले यो कुरामा भरोसा गर्नुपर्छ कि चाहे जस्तो सुकै अप्ठ्यारो
अवस्था किन नहोस्, चाहे जस्तो सुकै अप्ठ्यारो परिस्थिति किन नहोस्, परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर सधैँ हामीसँग जानुहुन्छ। परमेश्वरले सधैँ हामीलाई चाहिँ रक्षा गर्नुहुन्छ भन्ने कुराको चाहिँ हामीमा दृढ भरोसा हुनुपर्छ। कतिपटक हामी बिरामी हुँदाखेरि शैतानले चाहिँ हाम्रो मनमा सोच राखिदिन्छ, खै त परमेश्वर, खै त तँलाई निको गरेको, त यति वर्ष भइसक्यो, खै त निको भएको भनेर चाहिँ शैतानले चाहिँ हाम्रो मनमा त्यस्तो प्रश्नहरू राखिदिन्छ। र हाम्रो मनमा मात्रै होइन, हाम्रो परिवारका सदस्य, हाम्रो साथीभाइहरूको मनमा पनि त्यस्तो प्रश्न राखिदिन्छ। तर हामीले त्यति बेला के बिर्सिनु हुँदैन भनेपछि परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीसँगै जानुहुन्छ। उहाँले हामीलाई कहिले छोड्नु हुँदैन र उहाँले हामीलाई कहिले त्याग्नु हुँदैन। त्यही भएर हामी परमेश्वरसँगको विश्वासमा अडिग रहनुपर्छ है। त्यही भएर त बाइबलमा भनिएको छ, विश्वास साथ तिमीहरूले जे माग्छौ त्यो पाउनेछौ। हामीले विश्वास साथ परमेश्वरसँग माग्ने मात्रै होइन, हामीले विश्वास साथ परमेश्वरसँग समय पनि बिताउनु पर्ने हुन्छ। परमेश्वरसँग समय बिताउन एकदमै आवश्यक छ है। तपाईँहरूले हेर्नुभयो भने आर्मीहरूलाई बिना तालिमको युद्धमा पठाउँदैन। उनीहरूलाई धेरै पटक तालिम गर्नुपर्ने हुन्छ। किनभने तालिम गरिसकेपछि उनीहरू युद्धमा जानको लागि पोख्त हुन्छन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट। अनि हामी विश्वासी चाहिँ कसरी पोख्त हुने त भनेपछि हामीले परमेश्वरसँग समय बिताउन पर्यो, दैनिक बाइबल पढ्न पर्यो, प्रार्थना गर्न पर्यो है, सुसमाचारहरू सुनाउनु पर्यो, एकअर्कालाई उत्साह दिन पर्यो। त्यसरी नै हामी पोख्त हुन्छौँ। त्यही भएर हामीले चाहिँ परमेश्वरसँग पनि धेरै समय बिताउनु पर्ने हुन्छ। पहिलो पत्रुस 5:8-9 हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ, सचेत रह, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झै खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टहरूको अनुभव गरेका छन्। हामी मात्र होइन, अरूले पनि कष्ट गरेका छन्। तर यहाँ चाहिँ समाधान पनि दिएको छ। के समाधान दिएको छ त भने विश्वासमा दरिलो भएर त्यसको विरोध गर। अघि नै हामीले याकुब 4:7 हेऱ्यौँ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। र हामी पनि परमेश्वरको अधीनमा रहनुपर्छ। हामीले पनि दियाबलसलाई इन्कार गर्नुपर्छ, त्यसलाई विरोध गर्नुपर्छ, अनि त्यो चाहिँ हाम्रो जीवनबाट भाग्नेछ। अनि बल्ल हाम्रो चाहिँ परमेश्वरसँगको एउटा सुमधुर सम्बन्ध हुन्छ। यो भन्दैमा चाहिँ हामीले चाहिँ शैतानले चाहिँ हामीलाई तुरुन्त छोडिहाल्छ भन्ने होइन, त्यसले निरन्तर रूपमा हाम्रो चाहिँ परीक्षा लिइराख्छ है। हामीले चाहिँ मत्ती 4:1-11 हेऱ्यौँ भने जहाँ चाहिँ येशू ख्रीष्टलाई शैतानले चाहिँ परीक्षा गरेको थियो, त्यो 11 होला सायद त्यहाँ लेखिएको छ कि शैतानले येशू ख्रीष्टलाई फेरि पनि परीक्षा गर्नको लागि त्यो मौका खोजौँ भनेर ऊ चाहिँ पर्खिरह्यो भनेर लेखिएको छ। भने शैतानले पर्खिरहन्छ। तर हामीसँग चाहिँ एउटा अचुक उपाय छ, त्यो भनेको विश्वासमा दरिलो भएर त्यसको विरोध गर्ने र परमेश्वरसँग समय बिताउने। र शैतान र हामी विश्वासीहरूलाई विभिन्न किसिमको प्रश्नहरू हुन्छ है। हाम्रो जीवनको बारेमा, हाम्रो भविष्यको बारेमा विभिन्न खालको प्रश्नहरू हुन्छ। अनि हामीलाई चाहिँ कतिपटक त्यो मानव स्वभाव भएको कारणले गर्दा ती प्रश्नहरूको चाहिँ उत्तर चाहिएको हुन्छ, जवाफ चाहिएको हुन्छ होइन। त्यति बेला चाहिँ हामीले परमेश्वरसँग पुकार गर्नुपर्ने हुन्छ र परमेश्वरले चाहिँ हामीलाई ती प्रश्नहरूको जवाफ दिनुहुन्छ। हामीले यर्मिया 33:3 हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। यदि हामीमा केही शङ्का छ, यदि हामीमा केही प्रश्न छ भने चाहिँ हामीसँग सबभन्दा उत्तम उत्तर दिने परमेश्वर हुनुहुन्छ। हामीले उहाँसँग सोध्नुपर्छ र उहाँले हामीलाई जवाफ दिनुहुन्छ। सायद परमेश्वरले हामीलाई इन्स्ट्यान्ट जवाफ नदिनुहोस्, सायद आजको आजै जवाफ नमिलोस्, तर परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। र परमेश्वर चाहिँ हामीसँग पनि हुनुहुन्छ। हामीले प्रश्न गर्दैमा परमेश्वर हामीसँग रिसाउने होइन, हामीले परमेश्वरसँग रिसाएर प्रार्थना गर्दैमा परमेश्वर हामीसँग रिसाउने होइन। यदि हामीले भजन सङ्ग्रहमा हेऱ्यौँ भने भजन सङ्ग्रहमा हामीले पाउँछौँ दाउद धेरै पटक चाहिँ उनी रिसाएर परमेश्वरसँग उनले चाहिँ प्रार्थना गरेका छन्। परमेश्वरले चाहिँ त्यो बाइबलमा किन राख्नुभयो
भनेपछि हामीले पनि त्यसबाट पाठ सिकौँ भनेर कि यसरी प्रार्थना गर्दैमा केही खराबी चाहिँ हुँदैन है भनेर त्यो देखाउनको लागि परमेश्वरले चाहिँ त्यो भाग चाहिँ बाइबलमा इन्क्लुड गर्नुभएको छ, त्यो चाहिँ बाइबलमा राखिएको छ। त्यही भएर हामीले परमेश्वरसँग एकदम खुला हृदयले हामीले परमेश्वरसँग आफ्नो प्रश्नहरू, आफ्नो जिज्ञासाहरू, आफूलाई मन नपरेका कुराहरू खुला रूपले राख्न सक्छौँ। त्यो भइसकेपछि हाम्रो हृदय पनि क्लियर हुन्छ, हाम्रो मन पनि सफा हुन्छ र मन सफा भइसकेपछि हामी त्यो परमेश्वरसँग त्यस्तो क्लोज सम्बन्धमा भइसकेपछि शैतानले चाहिँ हामीलाई आएर अट्याक गर्न सक्दैन, शैतानले चाहिँ हामीलाई कमजोर बनाउन सक्दैन, किनभने हामी बलियो छौँ र हामीले चाहिँ बलियो परमेश्वरमा शरण लिएका छौँ। किनभने उहाँ चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ यस्तो चट्टान हुनुहुन्छ जसमा हामी निर्धक्क भएर हामीले चाहिँ शरण लिन सक्छौँ। त्यस्तो परमेश्वर हुनुहुन्छ उहाँ। अनि हामीले चाहिँ कहिले पनि यो बिर्सनु हुँदैन कि परमेश्वर चाहिँ हामीबाट टाढा हुनुहुन्छ है भन्ने कुरा चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन, किनभने परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ र परमेश्वरले हाम्रो कुराहरू सुन्नुहुन्छ र परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ। यसैया 41:10 यसो लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यसमा परमेश्वरले तेरो धार्मिकताले गर्दा मैले तँलाई सम्हाल्नेछु भनेर भन्नुभएको छैन, परमेश्वरले मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर भन्नुभएको छ। यसमा हामी कमजोर हौँला, हामीले गल्ती गरेछौँ, हामी पापी छौँ र पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ भनेर यहाँ लेखिएको छ। त्यही भएर जतिसुकै ठुलो समस्या किन नआओस्, जतिसुकै ठुलो क्राइसिस किन नआओस् हाम्रो जीवनमा, हामी कहिले पनि हतोत्साहित हुनु हुँदैन। हामी सधैँ परमेश्वरमा विश्वास राख्नुपर्छ, हामीले सधैँ परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, हामीले सधैँ परमेश्वरको वचनमा पढ्नुपर्छ र हामीले चाहिँ यो कुरामा विश्वास गर्नुपर्छ कि परमेश्वरले हाम्रो जीवनलाई डाइरेक्ट गर्नुहुन्छ र जस्तो सुकै अप्ठ्यारो अवस्था किन नआओस् परमेश्वर हामीसँग हुनुहुन्छ। त्यही भएर म तपाईँलाई यही उत्साह गर्न चाहन्छु कि तपाईँहरू जीवनमा क्राइसिस आयो, कुनै अप्ठ्यारो अवस्था आयो भन्दैमा नआत्तिनुहोस्, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ र तपाईँलाई चाहिँ शैतानले विभिन्न किसिमको परीक्षाहरू ल्यायो भन्दैमा तपाईँहरू नआत्तिनुहोस्, किनभने बाइबलमा प्रष्ट लेखिएको छ शैतानलाई चाहिँ रेजिस्ट द डेभिल एन्ड ही विल फ्ली फ्रम यु भनेर भनिएको छ। शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखिएको छ। बाइबलमा पनि लेखिएको छ बलियो विश्वासमा दरिला भएर त्यसको विरोध गर, विश्वासमा दरिलो भएर शैतानको विरोध गर। जसरी येशू ख्रीष्टले गर्नुभयो त्यसरी नै हामीले शैतानको चाहिँ विरोध गर्यौँ भने त्यो हामीबाट भाग्नेछ। र हामी विश्वासी भनेको नदीको खोलाको छेउमा रोपिएको रुख जस्तो हुनुपर्छ जो सधैँ हरियो हुन्छ। र हाम्रो लागि नदी भनेको के हो त? नदी भनेको परमेश्वर हो। हामी परमेश्वरको छेउमा, परमेश्वरको किनारामा रोपेको रुख जस्तै हुनुपर्छ। हामी परमेश्वरसँग समय बिताउनुपर्छ र यदि हामीले परमेश्वरसँग समय बितायौँ भने हामी विश्वासमा पनि दरिलो हुन्छौँ र हामीलाई शैतानले जतिसुकै समस्या ल्याए पनि हामीसँग चाहिँ त्यसको सल्युसन हुन्छ। त्यो सल्युसन भनेको के हो त भनेपछि परमेश्वरको वचनहरू हुन्छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। र धन्यवाद छ महान परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु तपाईँको वचनमा शक्ति छ, तपाईँको वचन जीवित वचन हो प्रभु। यसले हाम्रो जीवनलाई चाहिँ डाइरेक्ट गर्छ, यसले हाम्रो जीवनलाई चाहिँ दिशा दिन्छ र प्रभु यसले हामीले हाम्रो जीवन कसरी बाँच्ने भन्ने कुराको पनि यसले दिशा दिन्छ। प्रभु म प्रार्थना गर्न चाहन्छु, कतिपटक हामी विश्वासीहरू दुर्बल भएको कारणले गर्दा, कतिपटक हामी विश्वासीहरू तपाईँसँग समय नबिताएको कारणले गर्दा प्रभु विभिन्न पटक शैतानले हाम्रो जीवनमा आक्रमणहरू गर्छ। उसले हाम्रो जीवनमा हाम्रो कमजोरीहरूलाई चाहिँ देखेर उसले विभिन्न पटक आक्रमणहरू गर्ने गर्छ। म प्रार्थना गर्न चाहन्छु प्रभु तपाईँले हामीलाई त्यो शक्ति दिनुहोस्, सर्वप्रथम शैतानको विरोध गर्ने शक्ति र प्रभु तपाईँसँग समय बिताउने शक्ति पनि तपाईँले हामीलाई दिनुभएको होस्। म प्रार्थना गर्न चाहन्छु जतिसुकै ठुलो क्राइसिस आए तापनि प्रभु तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुराको दृढ विश्वास र भरोसा प्रभु हामी सबैमाथि हुन सकेको होस्। म सबै बिन्ती प्रार्थना चढाउँछु हामीलाई उद्धार गर्नुहुने महान प्रभु येशू ख्रीष्टको जीवित अनि मिठो नाममा, आमेन।